सामुदायिक विकासमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम विशेषमा यहाँलाई स्वागत छ। म सन्त कुमार। कार्यक्रममा हामीले समसामयिक विषयलाई उठाउने गर्दछौँ। यही मङ्सिर 29 र 30 गते चितवनमा बेसो च्यानल र पथिक फाउन्डेसनले जीवनपथ कार्यक्रमको आयोजना गर्दैछ। आज हामीले जीवनपथ कार्यक्रमको प्रसङ्गलाई उठाउँदैछौँ। पथिक फाउन्डेसनका संरक्षक आचार्य श्री टिएन पथिकसँग जीवनपथको विषयमा कुराकानी गर्दैछौँ। टिएन पथिक को हुनुहुन्छ? सुरुवातमा उहाँको पृष्ठभूमि जोड्न चाहन्छु। बागलुङ जिल्लामा बसेर लामो समयसम्म शिक्षाको प्रचार अर्थात् शिक्षाको विकास र प्रचार प्रसार, राजनीति, योग, ध्यान तथा प्राकृतिक स्वास्थ्य सम्बन्धी लामो अनुभव सङ्गालु भएका आचार्य श्री टिएन पथिक ज्यू माता तीर्थ काठमाडौँमा पथिक फाउन्डेसन संस्थाको संरक्षक हुनुहुन्छ। जीवनका 10 वर्ष उहाँले सक्रिय राजनीति, 3 वर्ष जेल जीवन र 12 वर्ष सक्रिय साधनामा बिताउनु भएको छ। उहाँलाई राजनीतिभन्दा अध्यात्म सुन्दर लागेको उहाँले बताउनुहुन्छ। वर्षौंको साधना पश्चात 2058 साल मङ्सिर पूर्णिमामा उहाँलाई अस्तित्वले ज्ञानको दिव्य विधि बताउन सक्ने रहस्यदर्शीका रूपमा उभ्याइदिएको छ। शिक्षा क्षेत्रमा उहाँले त्रिभुजीय शिक्षा, 3 मस्तिष्कका निमित्त 3 शिक्षा हुनुपर्छ भन्दै त्रिभुजीय शिक्षा नीतिको अवधारणालाई अघि सार्दै आउनु भएको छ। शिक्षा बिगारे सकलो बिगारे, शिक्षा सुधारे सकलो सुधार। शिक्षामा नीतिगत सुधार गर्नका निमित्त त्रिभुजीय शिक्षाको अवधारणालाई देशको नेतृत्व गर्ने वर्ग, शिक्षा नीति निर्माणकर्ता, शिक्षाविद, शिक्षक, अभिभावक एवं विद्यार्थीहरूमाझ आफ्ना विचार भावनाहरू साटासाट गर्दै आउनु भएको छ। मानिसले धन, पद, प्रतिष्ठा, विद्वता, सारा गरिमा पाएर पनि मनुष्यले आफ्नो चेतना सदा अधुरो, अपुरो, अतृप्त, खाली निराशा महसुस गरेको बताउँदै र यिनलाई समाधान गर्न नसकिरहेको बेला जीवनपथ कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उहाँले बताउनुहुन्छ। आचार्य श्री टिएन पथिक ज्यू शिक्षा, स्वास्थ्य र मानवीय चेतना जागरण विज्ञानका क्षेत्रमा कार्य गरिरहनु भएको एक सुपरिचित व्यक्तित्व हुनुहुन्छ। सोही विषयमा हाम्रा यस नारायणी नदी किनारमा अवस्थित नेपाल रेड क्रस भवन परिसरमा सञ्चालन हुन गइरहेको आगामी 29 र 30 गते जीवनपथ कार्यक्रम विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई बेसो च्यानलको विशेष कार्यक्रममा। धन्यवाद छ। जस्तो यो त्रिभुजीय शिक्षा भनेर यहाँले प्रचारमा ल्याउनु भएको अवधारणाको मूलभूत पक्षबारे केही संक्षेपमा बताइदिनुहोस्। मानिसका 3वटा मस्तिष्क छन्। सामान्य रूपले हामीले बुझ्नुपर्ने कुरा यो हो। र हामीले जुन पनि शिक्षा आर्जन गर्छौँ त्यो आर्जन मस्तिष्कका मार्फतबाट हुने हो। र अहिलेसम्म जुन प्रकारले शिक्षालाई व्यवस्था दिइएको छ त्यो शिक्षालाई व्यवस्था दिएको देब्रेपट्टिको मस्तिष्कलाई मात्रै शिक्षित पार्नको निमित्त दिएको छ। दाहिने मस्तिष्क र पछाडिपट्टिको मस्तिष्कलाई शिक्षा पार्ने कुनै योजना छैन र तिनीहरूको निमित्त शिक्षाको कुनै नीति पनि छैन र शिक्षाको कुनै पाठ्यक्रम पनि छैन। अब 3टा मस्तिष्क भएको मानिस एउटा मस्तिष्कलाई मात्रै शिक्षित पार्ने, 2टा मस्तिष्क छोडिदिने हो भनेदेखि अधुरो हुन्छ, मान्छे अधुरो हुन्छ। त्यो शिक्षा पनि अपुरो हुन्छ, अधुरो हुन्छ र मनुष्य असन्तुलित हुन्छ। आजको मनुष्य यही तरिकाले असन्तुलित भइरहेको छ। आजका विद्यार्थीहरू असन्तुलित छन्, शिक्षक वृन्दहरू, राजनीति गर्ने व्यक्तिहरू, यी सारामा असन्तुलन देखा पर्छ, एक प्रकारको असन्तुष्टि देखा पर्छ। यसैले 3टै मस्तिष्कले प्राप्त गर्ने किसिमको शिक्षालाई नलगिकन मनुष्य पुरा पनि हुन सक्दैन, सन्तुष्ट पनि हुन सक्दैन। त्यसले गर्दाखेरि मनुष्यको सबै प्रकारको आयामलाई फुलफिल गर्नको निमित्त, उसका सबै प्रकारका आवश्यकताहरू पुरा गर्न सक्ने बनाउनको निमित्त 3टा मस्तिष्कहरूलाई नै शिक्षित गरेर लैजानुपर्ने आवश्यकता छ। यो 3टा मस्तिष्कमा दाहिने मस्तिष्कमा हामीले काम सुरुवात गर्नु छ र त्यसलाई हामीले दक्षताको शिक्षा भनेर भनेका छौँ। दक्षताको वैज्ञानिक शिक्षा हो यो। र यो जुन मस्तिष्क देब्रे हो त्यसमा जसरी शिक्षा दीक्षा दिइएको छ त्यो दिएको ढाँचालाई केही परिवर्तन गर्नु छ, त्यसलाई मानवीय शिक्षाको रूपमा लैजानु छ र मानवीय शिक्षा, दक्षता शिक्षा, यी दुवै शिक्षा भइसकेपछि अनि यिनीहरूलाई फेरि सन्तुलित गरेर मनुष्यलाई अगाडि बढाउनको निमित्त यानि एउटा
एउटा कुशल व्यक्ति बनाउनको निमित्त तेस्रो मस्तिष्कमा दिन सकिन्छ। त्यस शिक्षालाई हामीले आत्मशिक्षा भनेका छौँ। यसरी तीनटा मस्तिष्कलाई शिक्षा दिने हो भने, तीन प्रकारका शिक्षा दिने हो भने मनुष्य सन्तुलित हुनसक्छ, मनुष्य पुरा हुनसक्छ र उसले आवश्यकताहरू, आफ्ना चाहनाहरू सबैलाई बडो राम्रो तरिकाले फुलफिल गर्न सक्छ। जस्तो यहाँले मनुष्य शिक्षाको कुरा गर्नुभयो, खास यो भनेको के हो? मनुष्य शिक्षा भन्नाले आम रूपले मानिस। अब यो मानिस भनेर भन्ने एउटा शब्द मात्रै हो, यो मनुष्य हो। मनुष्य भनेको जो मनभित्र छ, जो मनभित्र बाँचेको छ। त्यो मनभित्र किन बाँचेको छ र मैले किन मनुष्य भन्दैछु भन्दा सूचनामुखी शिक्षाले मानिसलाई मनुष्य बनाउँछ, यानि मनभित्र बाँच्ने प्रकारको प्राणी बनाउँछ। त्यसैले म यसलाई मनुष्य भनेर उद्धृत गर्दैछु, उच्चारण गर्दैछु। जस्तो यो अहिले पछिल्लो पटक विभिन्न किसिमका जाति, भाषा, धर्मका मुद्दा उठिराखेका बेला यो तपाईँले भने जस्तै मानवीय शिक्षा सम्भव छ? जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्ण, धर्मका जुन सवालहरू हुन्, यी अज्ञानतावश उठाइएका सवालहरू हुन् र यी सवालहरू स्थायी छैनन्। यिनीहरू एक दिन उठिन्छन्, अर्को दिन गिर्छन् पनि, किनकि यी सवालहरूले मान्छेलाई खण्डित गर्छ र यिनीहरूलाई लडाउँछ आपसमा। त्यसैले लडाइसकेपछि, मान्छेलाई खण्डित गरिसकेपछि, लडाइसकेपछि, धेरै ठुलो नोक्सानी बिहोरिसकेपछि कुरोलाई बुझ्नुभन्दा आज नै कुरोलाई बुझेर आज जुन प्रकारको क्षेत्रीय, जातीय, लैङ्गिक, धार्मिक, धर्म सम्बन्धी, सम्प्रदाय सम्बन्धी जुन विवादहरू छन् र जुन खण्डन विखण्डन छन्, ती खण्डन विखण्डनभन्दा माथि मान्छेले उठेर काम गर्यो भनेदेखि यो विघ्न बाधाबाट अहिले नै बच्न सक्छ भन्ने मेरो भनाइ हो। अहिलेको यो शिक्षा प्रणालीमा यसलाई कसरी यो प्रयोगमा ल्याउन सकिएला त? अहिलेको जो शिक्षा प्रणाली छ, त्यो शिक्षा प्रणालीबाट जुन प्रकारको जनशक्ति अभिभावकले खोजिरहेका छन्, सरकारले खोजिरहेको छ, त्यस्तो जनशक्ति त निक्लेको छैन। समस्या त उत्पन्न भइरहेका छन्। बेरोजगारी एउटा गतिलो समस्या बनेर खडा भइरहेको छ। यसले गर्दा सरकारले पनि, अभिभावकले पनि, शिक्षाविदहरूले पनि शिक्षाको नयाँ बाटो खोजिरहेका छन्, शिक्षामा सुधार गर्न खोजिरहेका छन्। उनीहरूले शिक्षामा सुधार गर्न जो खोजिरहेका छन्, केवल एउटा मस्तिष्कलाई लिएर खोजिरहेका छन्। हामीले यही अवस्थामा जहाँ शिक्षामा सङ्कट पैदा भइसकेको छ, आजको शिक्षा जो छ त्यो पुरानो बनिसकेको छ र यो पुरानो शिक्षालाई रिन्यू गर्ने क्रममा, यसलाई सुधार गर्ने क्रममा हामीले तीन मस्तिष्कको लागि तीनटा शिक्षा प्रस्तुत गरेका छौँ र यसलाई बहुत राम्ररी सरकारले पनि सुनेको छ, बहुत राम्ररी शिक्षाविदहरूले पनि सुनेका छन् र उनीहरूले केही कुराहरू आफ्ना दस्तावेजहरूमा, आफ्ना वक्तव्यहरूमा लागू गरिसकेका छन्। जस्तो कि हामीले भन्दै आएका थियौँ 2-3 वर्षदेखि कृषिको एउटा अलग्गै विश्वविद्यालय हुनुपर्छ, त आज आएर कृषि विश्वविद्यालय बनिसक्यो। यसले गर्दा हाम्रो कुराको सुनवाई हुँदैछ, किनकि हामीले प्रस्तुत गरेको विषय देशको निमित्त अत्यन्त आवश्यक विषय हो र आज जुन विषय बुझिन्छ त्यो आज सुनवाई हुन्छ, आज जो बुझिँदैन भोलि सुनवाई हुन्छ र यो चिज निश्चित रूपले लागू हुन्छ। यस विषयमा म बिल्कुल आश्वस्त छु। जस्तो यो तपाईँको अवधारणा वर्तमान शिक्षाको विकल्पमा ल्याइएको अवधारणा हो कि सुधारका लागि, कसरी बुझ्ने यसलाई? हामीले ल्याएको जो शिक्षाको अवधारणा हो यो विकल्प होइन। कुनै पनि चिजको खासै गरेर विकल्प दिन सकिँदैन। यथार्थमा र तथ्यमा भन्ने हो भने हामीले शिक्षालाई सुधार गर्न खोजेको हो र जसरी अन्य चिजहरू रिन्यू हुन्छन्, मोटरसाइकल र कार समेत पनि रिन्यू हुन्छ, त्यही तरिकाले हामीले शिक्षालाई रिन्यू गर्न खोजेको हो। त्यसैले हाम्रो नारा छ, तपाईँले सुनिराख्नु भएको छ, शिक्षा सुधारे सकलो सुधार, शिक्षा विकारे सकलो विकार। हामीले विकल्प दिन खोजेका छैनौँ, शिक्षालाई सुधार गर्न खोजेका छौँ। जस्तो यति बेला नेपालको शैक्षिक सन्दर्भमा अलिक घोकुवा पद्धतिलाई अलिक बढी प्राथमिकता दिएको छ र वर्तमान शिक्षा नीति, नियम र कानुनले तपाईँको यो अवधारणा कार्यान्वयन गर्न कतिको सम्भव छ? समय लिन्छ। केही पनि नयाँ कुरा निकालिसकेपछि, नयाँ कुरा प्रस्तुत गरिसकेपछि त्यो कुरा जनतालाई बुझाउन र त्यो कुरा सरकारलाई बुझाउनको निमित्त समय लिन्छ। बाँकी जति समय लिए पनि यो त अहिलेको आवश्यकता हो। जुन चिज आवश्यकता हो त्यसलाई आज नबुझे पनि भोलि बुझ्नु नै छ र अवश्य पनि बुझ्नेछन्, यस्तो मलाई लागिरहेको छ। यदि सरकारले सुधार गर्न चाह्यो र तपाईँको यो त्रिभुजीय शिक्षा लागू गर्न खोज्यो भने कहाँबाट सुरुवात गर्दा राम्रो होला? शिक्षालाई हामीले मानवीय शिक्षाबाट सुरुवात गर्छौँ
र मानवीय शिक्षाबाट सुरुवात गर्दा नै निकै सजिलो हुन्छ र मानवीय शिक्षालाई सुरुवात गर्ने क्रम अहिले विश्वमा चलिसकेको छ र त्यो मानवीय शिक्षालाई मन्टेसरी स्कुल भनेर बाल विकास कार्यक्रमका रूपमा ल्याइएको छ। त्यो हामीले प्रस्तुत गर्न खोजेको मानवीय शिक्षामा त्यहाँ 5% अंश छ। 5% कुरा त हाम्रो सुनवाई भइसक्यो। यानी त्यस प्रकारको चिन्तन सबै शिक्षाविदहरूमा आइसकेको छ, सरकारमा आइसकेको छ भनेपछि अब यो विषयलाई अब अलिकति गतिलो तरिकाले अगाडि बढाउँदाखेरि समझमा आउँछ र यसको सुरुवात मानवीय शिक्षाका रूपमा नै गरिनुपर्छ। अलिकति मलाई यो प्रसङ्ग जोड्न मन लाग्यो। आगामी यही मङ्सिर 29 र 30 गते चितवनमा जीवन पथ कार्यक्रम सञ्चालन गरिँदैछ। खास यो जीवन पथको बारेमा थोरै भनिदिनुहोस् न। जीवन पथ शिक्षाको नै एक अङ्ग हो। जुन प्रकारको शिक्षाको हामीले कुरा गरिरहेका छौँ त्रिभुजीय शिक्षा, त्यो त्रिभुजीय शिक्षा मध्ये शिक्षाको एक अङ्ग हो। अहिलेसम्म जसरी शिक्षाहरू दिए ती शिक्षाहरू किताबबाट, शास्त्रबाट, व्यक्तिहरूका मुखबाट, सूचनाबाट र अन्य प्रकारका अनेक ल्याबोरेटरीबाट सिकेर यसरी शिक्षाहरू दिए। त यी शिक्षा आफ्नो ठाउँमा बहुमूल्य छन्, ठिक छ। त हामीले जुन यो जीवन पथ कार्यक्रम सुरु गरेका छौँ, एउटा पाटो सिङ्गो पाटो जसको शिक्षा जुन किताबको शिक्षा नै दिएको छैन, कसैले पनि दिएको छैन, त्यो पाटोलाई समातेर गरेका छौँ। त्यो के हो भनेदेखि बाहिरका किताबहरू त हामीले पढ्यौँ, बाहिरका सूचनाहरू त हामीले सङ्कलन गऱ्यौँ। अर्को एउटा किताब हामी स्वयंभित्र छ, त्यो मनुष्यभित्र छ। के हामीले त्यो किताब पढ्यौँ त? आफूभित्रको किताब पढेको छैन। त्यसैले जीवन पथ मूलभूत रूपमा तपाईँले भन्नुहुन्छ भनेदेखि व्यक्तिहरू जसले भाग लिन आउँछन् उनीहरूलाई उनले लेखेको किताब देखाउने, जुन लिखित किताब चाहिँ बिल्कुल दबेर परेको छ र त्यो किताब उनले कसरी लेखेका छन् त्यो कुरा बुझाउने र त्यसमा वर्कसप गरेर त्यो किताबलाई उत्थान गर्ने क्रममा जीवनका जो समस्याहरू छन् तिनलाई कसरी समाधान गर्ने, जीवनका जो आवश्यकताहरू छन् तिनलाई कसरी परिपूर्ति गर्ने, त्यसलाई तपाईको जीवनको किताबले निर्देशित गर्छ। त्यहाँ त्यो कुरोको निमित्त आधार छ भनेर देखाउने हो। भनेपछि आफ्नै जीवनको किताबलाई अध्ययन गर्न बिल्कुल जीवन पथ भनेको स्वयंको जीवनको किताबलाई अध्ययन गर्ने एक वैज्ञानिक प्रयोगशाला हो। जीवन पथ भनेर यो तपाईले ध्यान, प्रज्ञा तथा सत्संग पनि भन्नु भएको छ। खास के हो? जीवन पथका दुईटा पाटाहरू छन्। एउटा छ हामीले आफ्नो जीवनको किताब पढ्छौँ र त्यो किताबबाट जीवनको निकास खोज्छौँ। दोस्रो पाटो के छ त भन्दाखेरि हामीले आफ्नो समझलाई बढाउँछौँ, ज्ञानलाई बढाउँछौँ, बुद्धिलाई बढाउँछौँ। ज्ञानलाई, समझलाई, बुद्धिलाई बढाउने क्रममा ध्यानको त्यत्तिकै महत्त्व छ, ज्ञानको त्यत्तिकै महत्त्व छ, समझको त्यत्तिकै महत्त्व छ। त्यसैले जीवनपथ कार्यक्रममा केही ध्यानका विधिहरू, केही ज्ञान सम्बन्धी कुराहरू र त्यसपछि कसरी समझलाई विकास गर्ने त एउटा मनुष्यलाई मानव कसरी बनाउने, मानवलाई महामानव हुनेतिर जाने कुनै बाटो छ कि छैन भन्ने विषयमा चिन्तन मनन गरिने भएका हुनाले यसलाई चाहिँ हामीले ध्यान, प्रज्ञा र सत्संग भनेर नाम दिएका हौँ। दर्शकबिन, कार्यक्रम विशेषमा छौँ। कार्यक्रम विशेषमा आज हामी चितवनको सदरमुकाम भरतपुर सँगै रहेको नारायणगढको नारायणी नदी किनारमा यही 29 र 30 गते 2 दिन पथिक फाउन्डेसन र विश्व च्यानलले एउटा कार्यक्रमको आयोजना गर्दैछ। जीवन पथ नाम गरिएको कार्यक्रममा विशेष गरी जीवनका कुराहरू, त्यसै गरी वर्तमान शैक्षिक अवस्था र त्यसले पारेको प्रभाव र सम्भावनाहरू के छन् त्यो विषयलाई लिएर कार्यक्रमको आयोजना गरिँदैछ र त्यसैको विषयलाई केन्द्रित गरेर आज हामी कार्यक्रम विशेषमा आज हामी पथिक फाउन्डेसनको एकजना संरक्षक हुनुहुन्छ, उहाँसँग हामी अन्तर्क्रियात्मक छलफल गरिराखेका छौँ र यति बेला योगको प्रसङ्ग चलिराखेको छ। म फेरि प्रसङ्ग जोड्न चाहे। यो ध्यान, योगका कुराहरू छ, विशेष गरी ध्यान के हो र कसले गर्न सक्छ यो ध्यान? ध्यान विषयमा बुझ्न जरुरी छ। ध्यानका 3 प्रकारका कला छन्। एक कला के हो भन्दाखेरि ध्यानलाई गर्ने अभ्यास गर्ने। त्यो ध्यान गर्ने अभ्यास गर्ने क्रममा सबै व्यक्तिहरू जसको उमेर 10 वर्षभन्दा माथि पुगिसकेको छ र बहुत बुढाखाडासम्म पनि छन्, उनीहरूमध्ये कसैले पनि ध्यान गर्न सक्छन् र त्यो ध्यान गर्ने उमेर अनुसारका विधिहरू हुन सक्छन्। यसकारण ध्यान गर्ने योग्यता सबैको छ। दोस्रो कुरो, ध्यान भनेको गर्न नै विषय होइन, ध्यान हुने विषय हो। गर्न सुरुवात गरिसकेपछि त्यो हुने प्रक्रियामा आउँछ
र ध्यान हुन थाल्छ। हुने प्रक्रियामा आइसकेपछि ध्यानलाई विशेष अलग्गै प्रकारले समय दिइरहनु पर्दैन। ध्यान आफ्नो जीवनमा घटित हुन्छ। यो ध्यान गर्न कुनै निश्चित आसन या भौतिक परिस्थितिको कुनै आवश्यकता पर्छ? पहिले त निश्चित रूपले पर्छ, किनकि कुनै प्रकारको आसनमा सरल किसिमले नबसिकन, एकै आसनमा नबसिकन ध्यानका आयामहरूलाई हामीले एकाग्रतामा लैजान सक्दैनौँ। त्यसैले पहिलो जो ध्यानको स्टेप हो त्यो स्टेपमा कुनै न कुनै प्रकारका आसन, जसलाई पद्मासन भनिन्छ, जसलाई शवासन भनिन्छ, र अन्य अन्य प्रकारका सरल प्रकारका आसनहरू पनि छन्। वज्रासन छन्, पल्यान्टी कसेर हामी बस्छौँ, यस्तो कुनै पनि चिज गरेर ध्यान गर्न सक्छौँ। कुर्सीमा बसेर पनि अप्ठ्यारो शरीर परेका व्यक्तिहरूले कुर्सीबाट पनि ध्यान गर्न सक्नुहुन्छ। त्यो कुर्सीमा बस्नु पनि एक प्रकारको सरल आसन हो। एकै प्रकारले बसिरहनु पर्यो, त्यो आफ्नो आसन बदलिरहन भएन। कमसेकम ध्यानको एउटा विधि तय हुने बेलासम्म त्यो चिजको जरुरी छ। र भौतिक परिस्थितिको पनि के जरुरी छ भन्दाखेरि त्यो ध्यान गर्ने ठाउँ कस्तो हुने त? अलि शान्तिपूर्ण हुनु पर्यो, हल्लाहरू धेरै हुनु भएन, अनि त्यहाँ सबै व्यक्तिहरूले एउटा पोजिटिभ वेभ फ्याँकेको हुनु पर्यो। नेगेटिभ वेभहरू चलेको ठाउँमा अलि अप्ठ्यारो पर्छ। यो भौतिक परिस्थितिको एउटा अवस्था चाहिन्छ। जस्तो मलाई अलिकति जिज्ञासा लाग्यो, यो ध्यान गर्ने पनि कुनै निश्चित समय हुन्छ या जतिखेर गर्दा पनि हुन्छ? के पहिले त एउटा समय तोक्नु जरुरी छ। जसरी हामीले पढ्नको लागि पनि, स्कुल जानको लागि पनि समय तोक्छौँ, खाने पनि हामीले एउटा समय तोक्छौँ, खाजा खानको लागि पनि हाम्रो एउटा समय हुन्छ। त्यस्तै ध्यान सिक्ने बेलामा समय तोक्न जरुरी छ। ध्यान सिकिसकेपछि जब ध्यानको अवस्थामा व्यक्ति पुग्छ त्यतिखेर कुनै समय बन्धन छैन। उसले जहाँ जसरी काम गरिरहेको छ, जहाँ जसरी बसिरहेको छ, त्यही बेलामा नै ध्यान हुन्छ। किनकि ध्यान भनेको के हो भने टु बी कन्सियस विथ वान सेल्फ, आफैमा सचेतन हुने कला हो, होस जगाउने कला हो, आत्मनिरीक्षणको कला हो। यो आत्मनिरीक्षणको कला त पछि गइसकेपछि जति बेला पनि घट्न सक्छ र जति बेला पनि 24 घण्टा यो घटोस्, यस्तो अवस्थामा यसले पुर्याउने हो। जस्तो यो ध्यानको प्रसङ्ग यति बेला नेपालमा मात्र होइन, अन्य मुलुकहरूमा पनि यो ध्यानको विशेषता यतिखेर बढ्दै गइरहेछ र धेरैले ध्यानलाई प्राथमिकता पनि दिन थालेको छ। खास के हो यो ध्यान? कसैबाट सिक्नुपर्छ या आफैले गरे पनि हुन्छ? कसरी व्यवस्थापन गर्ने यसलाई? निश्चित रूपले जुनसुकै कुरा पनि कसै न कसैबाट सिक्नुपर्ने हुन्छ। भाषा बोल्न पनि हामी सिक्छौँ, अनि अन्य कुराहरू पनि हामी सिक्छौँ। सिक्न त जरुरी छ। जसरी अन्य विधाहरू सिक्न जरुरी छ, त्यसरी ध्यान पनि सिक्न निकै अत्यन्त आवश्यक छ। कुनै न कुनै व्यक्ति चाहिन्छ जसले ध्यानको मर्म बुझेको होस्, ध्यान सिकाउन सकोस्। त्यस्तो व्यक्तिबाट ध्यान सिक्न जरुरी छ। यो ध्यानकै प्रसङ्ग अलिकति मैले जोड्न चाहेँ। के फाइदा हुन्छ वास्तवमा? एकजना म आफैले पनि यदि ध्यान गर्न चाहेँ भने, अथवा कुनै सर्वसाधारणले एउटा ध्यान गर्न चाह्यो भने त्योबाट आउटपुट के अपेक्षा गर्ने, के हुन्छ खास? यसो त ध्यानमा लाग्दाखेरि यस प्रकारको आउटपुट म चाहन्छु भनेर नलाग्नु बेस हो। किनकि त्यो त भक्कल गरे जस्तो भयो, मलाई यस्तो देऊ, मैले तिमीलाई पूजा गर्छु अथवा तिमीलाई बलि चढाउँछु। यसैले ध्यानमा लाग्ने व्यक्ति यस प्रकारको माग राखेर नगयो भने धेरै असल तरिकाले ध्यानबाट लाभ लिन सक्छ। र विशेष गरेर के छ भनेदेखि हाम्रो मानसिक, शारीरिक र मनोकायिक स्थिति छ। 3 प्रकारका स्थितिहरू छन् र केही न केही रोग व्याधिहरू पनि छन्। केही मानसिक रोगहरू छन्, केही शारीरिक रोगहरू छन् र कतिपय व्यक्तिहरू ध्यानबाट आफ्ना रोगलाई शान्त पार्नको निमित्त, रोगलाई कमसेकम केही घटाउनको निमित्त आएका हुन्छन्। र ध्यानका त्यस्ता पनि विधि छन् जसले रोगलाई केही न केही मात्रामा घटाउँछ, कतिपय रोगहरूलाई कमजोर बनाउँछ र शरीरलाई प्रबल बनाउँछ, स्वास्थ्य दिन सक्छ। त ध्यानको त्यो मर्मलाई बुझ्नुभन्दा ध्यान भनेको चेतना जागृतिको विज्ञान हो। यसैले ध्यानमा आउने व्यक्तिहरूले आफ्नो चेतनालाई कसरी जगाउने भन्ने कुरा बुझ्यो भने चेतना जाग्ने क्रममा अन्य कुराहरू तपसिलमा पर्छन् र अन्य कुराहरूमा आफसे आफ सुधार हुँदै जान्छ। यो तपाईको अवधारणामा आम मनुष्यको खोजी हुनुपर्छ भनेर पटक पटक हामीले सुन्छौँ। खास के हो यो आम मनुष्यको खोजी भनेको? के हो खास? मनुष्य केही न केही त खोजिराखेको छ नि त। तपाईँले पनि देख्नुहुन्छ, अलि प्रष्ट आँखाले हेर्नुभयो भने प्रत्येक मान्छेले केही न केही खोजिरहेको छ र त्यो खोजमा दौडै छ। केही धन खोजेर त्यो धन प्राप्त गर्नको निमित्त कोही व्यक्ति दौडेको छ, प्रतिष्ठा खोजेर प्रतिष्ठा प्राप्त गर्न केही व्यक्ति दौडेको छ। र साँच्चै भन्नुहुन्छ भने मान्छेहरू, उमेर पुगेका मान्छेहरू 16-18 वर्ष नागिसकेपछि मृत्यु पर्यन्तका मान्छेहरू रातो दिन दौडिरहेका छन्। सपनामा पनि उनीहरू दौडिरहेका छन्, निद्रामा पनि उनीहरू दौडिरहेका छन्।
खाने बेलामा पनि उनीहरू दौडिरहेका छन्, उनीहरूको मन शान्त छैन, मन बिल्कुल दौडिरहेको छ। यो मन दौडिरहेको छ, शरीर पनि दौडिरहेको छ, यानि मान्छे 24 घण्टा जीवनभर दौडनुको अर्थ के हो भनेदेखि केही चिज हराएको छ र खोज्दैछ, त्यस कारण दौडेको छ। केही चिज उसको हराएको छ, मनुष्यको केही हराएको छ, त्यो हराएको चिज खोज्नको निमित्त ऊ दौडेको छ। र के हराएको छ त भन्दा उसको सुख हराएको छ। पैसाबाट पनि उसले सुख खोज्छ, परिवारबाट पनि उसले सुख खोज्छ, विवाहबाट प्रेमबाट पनि उसले सुख खोज्छ, प्रतिष्ठाबाट, राजनीतिबाट, समाजसेवाबाट पनि उसले सुख खोज्छ, जुन ठाउँबाट पनि उसले सुख खोजिरहेको छ, सुख हराएको छ। तर त्यो सुखलाई कहाँ खोज्ने त भन्ने कुरा मनुष्यलाई थाहा छैन। जुन एउटा व्यक्ति जसले सुख पाइसकेको छ, आनन्द पाइसकेको छ, त्यो प्रकारको व्यक्तिलाई थाहा छ कि त्यो सुख कहाँ छ र त्यो व्यक्तिले त्यो सुख बताइदिन सक्छ। यसैले हामी के भन्दैछौँ भने मनुष्यको खोजी चलिरहेकै छ, तर खोजी सही ठाउँमा ल्याउनु पर्यो, सही ठाउँमा खोज्नु पर्यो। म यसमा एउटा कथा बताउन तपाईँलाई चाहन्छु कि एकजना बुढीमाई थिइन् जसको नाउँ राबिया भनेर थियो। उनका धेरै चेलाचेलीहरू पनि थिए जुनलाई पढाउँथिन्, लेखाउँथिन् केही ज्ञानका, बुद्धिका, योगका कुराहरू उनीहरूले जान्दैन्थे, बुझ्दैन्थे, हैरान परिरहेकी थिइन्। एक दिन बेलुका पख आफ्ना सबै सिक्ने मान्छेहरू आउँथे। त्यतिखेर बाहिर उनले केही चिज खोजिरहेकी थिइन्, कुटी बाहिर, घर बाहिर। त त्यो घर बाहिर पटाङ्गिनीमा उनले जो खोजिरहेकी थिइन्, उनका मान्छेहरू आए, सिक्ने मान्छेहरू। उनीहरूले सोधे कि के हरायोमा? ती बुढीमाउले भनिन् कि मेरो सियो हरायो। त सियो उनीहरूले पनि खोज्नमा लागे, कहीँ पनि सियो भेटिएन। साँझ पर्ने जस्तो बेला भइसक्यो, बाहिर पटाङ्गनीमा सियो भेटिएन। नभेटिसकेपछि उनीहरूले बुढी आमालाई सोधे कि तपाईँले सियो कहाँ खसाल्नु भएको थियो? उनले भनिन् मैले सियो घरभित्र खसालेकी थिएँ। अनि यिनीहरूले भने कि घरभित्र खसालेको सियो बाहिर खोज्ने? अब बुढीमाउले भनिन् हो तिमीहरूले यस्तै गरिरहेका छौ, तिमीहरूले आफूभित्र आफ्नो सुखलाई खसालेका छौ, बाहिर खोज्दैछौ, धनमा, पदमा, प्रतिष्ठामा, अनेक चिजमा, मनोरञ्जनमा। तर तिम्रो सियो यानि तिम्रो जो एउटा आनन्द, खुसी हो, त्यो पनि तिमी भित्रैबाट खसेर तिमी भित्रै कहीँ लुकेको छ। यसकारण भित्रै खोज्नु पर्दो रहेछ भन्ने त तिमीलाई जहाँ हराएको छ त्यहीँ खोज्नु पर्दो रहेछ भन्ने तिमीहरूलाई थाहा भयो नि त। तिमीहरूको आऊ, तिमीहरूको सुखलाई अब हामी खोजौँ, आनन्दलाई खोजौँ, त्यो तिमीहरू भित्रबाट भेटिन्छ। यसकारण यो चिज भित्रबाट भेटिने चिज हो, भित्रको खोजीतिर हामीले फर्काउन खोजेको हो। जस्तै जीवन पथले मान्छेहरूको खोजीलाई कसरी पदपूर्ति गर्छ? जसरी तपाईँले भन्नुभयो हराएका कुराहरू, गुमाएका कुराहरू जीवन पथले कसरी? मैले पहिले भनिसकेँ कि जीवन पथमा हामीले आफ्नो जीवनको किताबलाई पल्टाउँछौँ। जीवनका किताबमा बहुत कुराहरू लेखिएका छन् र ती लेखेर हामीले त्यसमा फेरि अनेक प्रकारका मसीबाट त्यसलाई धमिलो बनाएका छौँ। हामीले क्रोध पोखेका छौँ, हामीले कलह पोखेका छौँ, हामीले रिस, राग, ईर्ष्या, द्वेष, कामना, लोभ, मोह आदि सारा चिजहरू आफ्नो जीवनको किताब लेख्दै, त्यसले मसीले टाल्दै, लेख्दै धमिलो बनाउँदै गरेका छौँ। र यो खोज्ने क्रममा यो मसी हटाउने तरिका हामीलाई थाहा छ, कुरो त्यति मात्रै हो। हामीलाई बढी कुरो केही थाहा छैन। जो सहभागी आउनुहुन्छ उहाँले नै त्यो काम गर्नुहुन्छ। बाँकी त्यो मसी कसरी हटाइदिने त उहाँको जीवनको किताबको मुख्य कुरो यो हो। जीवनको किताबको मसी हटाउँदा साथ थाहा लाग्छ कि मेरो खोजी त यहाँनिर पो रहेछ। यसरी उहाँको जो यथार्थ वास्तविक जुन खोजी हो त्यो खोजी पत्ता लगाउनको निमित्त हामीले मद्दत गर्ने हो। जस्तो हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यति बेला चितवनमा एउटा भव्य तयारी गरिएको छ जीवन पथ कार्यक्रम सञ्चालनका लागि। के हुन्छ त्यो दिन? पहिले त हामी जीवनपथ कार्यक्रमको उद्घाटन समारोहमा जान्छौँ। उद्घाटनमा यस विषयमा प्रकाश पारिन्छ र यसको ओरिएन्टेसन हुन्छ कि जीवनपथ के हो र यसलाई कसरी हामीले भाग लिएर जान्न सक्छौँ भन्ने विषयमा। त्यो विषयमा भइसकेपछि जस्तो कि पहिले तपाईँलाई भनिसकियो, तपाईँले पनि त्यसमा प्रश्न गर्नुभयो, दुई तरिकाले हाम्रा कार्यक्रमहरू विभाजित हुन्छन्। एउटा कार्यक्रम ध्यान र ध्यानतिर जान्छ। ध्यानका केही विधिहरू हामीले दिनेवाला छौँ त्यहाँ। र अर्को कार्यक्रम प्रज्ञातिर जान्छ। प्रज्ञाका केही विधिहरू हामीले पत्ता लगाउनेवाला छौँ त्यहाँ। यसरी ध्यान र प्रज्ञाका विधिहरू हामी खोज्छौँ। त्यो खोज्दाखेरि के खोज्छौँ भन्दा विभिन्न हाम्रा बिचका समस्याहरू छन्। हामीसँग दुःख छ, हामी त्यो दुःखमा रुमलिएका छौँ। हाम्रा अनेक प्रकारका समस्या छन्, समस्यामा हामी रुमलिएका छौँ। हाम्रो रिस राग छ, कलह गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो घर परिवार, हामीले काम गर्ने ठाउँमा हामी ठिक तरिकाबाट, राम्रो तरिकाले काम गर्न सकेका
छैनौँ, हामी असल मान्छे बन्न चाहन्छौँ, असल मान्छे हुन सकिरहेका छैनौँ, यी सारा सारा पक्षहरू पनि हामीले हेर्छौँ। र केही मान्छेहरूको सम्बन्ध छ, अन्तर सम्बन्ध छ, बोलीचाली छ, सिल छ, स्वभाव छ। यी सानातिना कुराहरू जुन कुराहरूलाई हामीले सही तरिकाबाट प्रस्तुत गर्न नजान्दा, नबुझ्दाखेरि जीवनमा दुःख आएको छ, कलह आएको छ, असफलता आएको छ, त्यो यहाँबाट आएको छ भनेर व्यक्तिलाई हामीले बताइदिन्छौँ र व्यक्तिसँग हामीले ट्रान्ज्याक्सन गर्छौँ, इन्टरेक्सन गर्छौँ। थोरै मलाई यो पथिक फाउन्डेसनको बारेमा जान्न मन लाग्यो। पथिक फाउन्डेसन एउटा एनजिओ आइएनजिओ जस्तै हो? पथिक फाउन्डेसन एनजिओ हो। यो नाफा ननिकाल्ने किसिमको संस्था हो र यो संस्थाले अघि नै जस्तो भने जस्तो 3 प्रकारका विषयहरूमा काम गर्दैछ। एउटा के विषयमा काम गर्दैछ भनेदेखि तीनटै मस्तिष्कका 3 विषयहरू हुन्। एउटा मस्तिष्कमा काम गर्दैछ मानवीय शिक्षालाई लिएर, अर्को मस्तिष्कमा दाहिनेमा काम गर्दैछ दक्षताका साथ वैज्ञानिक दक्षताको शिक्षालाई लिएर, र तेस्रो मस्तिष्कमा अहिले काम गर्दैछ आत्मशिक्षा यानि ध्यान, ज्ञान, प्रज्ञाका कुराहरूलाई लिएर। पथिक फाउन्डेसनका यी 3टा आत्मिक कुराहरू छन् र अन्य पनि कुरा छ। पथिक फाउन्डेसनले स्वास्थ्य विज्ञानमा पनि काम गरिरहेको छ। मानिसको स्वास्थ्यमा कसरी अरू बढी सुधार ल्याउन सकिन्छ यसको विकल्प दिने प्रयत्न गरिरहेको छ र यसमा चाहिँ स्वास्थ्यको खासै विकल्प नै दिन खोजिरहेको हो। र त्यो विकल्प दिने क्रममा हामीले रोगहरूलाई आज प्रचलित औषधि मूलो र जडीबुटीबाट मात्रै, आयुर्वेद औषधि, अङ्ग्रेजी औषधिबाट मात्रै होइन, अन्य तरिकाबाट पनि इलाज गर्न सक्छौँ भनेर प्राकृतिक चिकित्सा, योग चिकित्सा, फिजियोथेरापी चिकित्सालाई पनि इन्ट्रोड्युस गरिरहेका छौँ। त्यसैले पथिक फाउन्डेसनसँग आफ्नो अस्पताल पनि छ। ती स्वास्थ्यको काम गर्नको निमित्त बहुत राम्रो सुसञ्चालित अस्पताल छ र पथिक फाउन्डेसनसित एउटा मिस्ट्री स्कुल, रहस्य विद्यालय पनि छ। यस प्रकारको जीवन पथ लगायतका अनेक माथिल्ला कार्यक्रमहरूमा काम गर्नको निमित्त र पथिक फाउन्डेसनसित व्यावहारिक रूपले अगाडि बढ्नको निमित्त मनुष्य कसरी बढ्ने भन्ने कुरालाई लिएर सामूहिक जीवनशैलीको एउटा कम्युन पनि छ। यसरी पथिक फाउन्डेसनसित 3टा चिजहरू छन्। एउटा स्वास्थ्यको निमित्त अस्पताल, वैकल्पिक स्वास्थ्यको निमित्त, दोस्रो जीवनलाई चेतना जागृति गराउनको निमित्त सामूहिक जीवनशैलीको कम्युन, र तेस्रो यो आत्मशिक्षालाई जागरण गर्न, शिक्षालाई अगाडि बढाउनको निमित्त शिक्षाको त्रिभुजीय शिक्षाको एक पार्ट हो जसलाई हामीले मिस्ट्री स्कुल भनेर भन्छौँ। अन्तमा छौँ हामी, कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ बेसो च्यानल हेरेर बसिरहनु भएका दर्शकहरूलाई? निश्चित रूपले तपाईँहरूका केही समस्याहरू छन्, किनकि मनुष्य भनेकै समस्यासित जेलिएको प्राणी हो। निश्चित रूपले तपाईँहरूका केही आवश्यकताहरू छन्, यो मनुष्यको स्वभाव हो। निश्चित रूपले तपाईँले आफ्ना आवश्यकताहरू पुरा गर्न चाहनुहुन्छ, सबै आवश्यकताहरू पुरा हुन सकिरहेका छैनन्। निश्चित रूपले तपाईँ सुख चाहनुहुन्छ, तपाईँ शान्ति चाहनुहुन्छ, तपाईँ प्रसन्नता पनि चाहनुहुन्छ। र यो पथिकले भन्दैछ कि पथिकसित यी खजानाहरू छन्। यी खजाना अस्तित्वसित लिन पथिक समर्थ भएको छ। कुन खजाना भन्दा सुख, शान्ति, सम्पन्नता, प्रसन्नता र आनन्द। र यी खजाना पथिकले तपाईँहरूलाई बाँड्न चाहन्छ र तपाईँहरूसित केही फसानाहरू छन्। पथिकसित केही खजानाहरू छन् र तपाईँहरूसित केही फसानाहरू छन्। ती फसाना जुन हुन्, फसाउने कुराहरू, तिनीहरू पथिकले लिन चाहन्छ। तपाईँहरूका फसाउने कुराहरू के हुन् फसाना भन्दा काम, क्रोध, लोभ, मोह र ईर्ष्या हुन्। यी 5 फसाना मलाई दिनुहोस् र 5 खजाना जो मसँग छन् त्यो तपाईँहरूले लिनुहोस्। म यो प्रकारको व्यापार गर्न खोजिरहेको छु। हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद, बेसो च्यानललाई पनि धन्यवाद जसले यो मौका दियो। दर्शक, कार्यक्रम विशेषको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो पथिक फाउन्डेसनका संरक्षक आचार्य श्री टिएन पथिक। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि यो कार्यक्रम विशेषबाट म सन्त कुमारलाई बिदा दिनुहोस्। आगामी श्रृङ्खलामा पुनः यस्तै विषयवस्तुको साथमा आउनेछौँ। सामुदायिक विकासमा हाम्रो अभियान जारी छ। नमस्कार।